त्यो मोमेन्टमा चाहिँ कस्तो भएको थियो भने आई जस्ट स्टेप फ्यु स्टेप्स ब्याक होइन टक्क हेरिरहेको छु त्यहाँनिर ग्रिनरी यो स्टुडियो छ त्यहाँ एक्टरहरू यताउति जम्प गरिरहेछ उता क्रेन उडिरहेछ होइन त्यो पछाडि स्क्रिनहरू छ त्यस पछाडि मान्छेहरू हावा त्यो सबै होल सेटअप हेर्दाखेरि त मलाई अनि इट वाज लाइक आई वाज वाचिङ बिहाइन्ड द सिन्स अफ हुन्छ नि गेम अफ थ्रोन्स मेबी अरू यस्तै खालको केको बिहाइन्ड द सिन्स हेरिरहेको छ युट्युबमा बसेर जस्तो फिल देन आई वाज एक्चुअली पार्ट अफ इट एन्ड आई थिङ्क द्याट फिलिङ द 4 days that we were shooting Nepenthe, it's still the best damn days of my life. सम्राट महर्जन अनि म बसेर वी स्टार्टेड स्टोरी बोर्डिङ ओभरनाइट हुन्छ राति सम्राट जब चक्कर आउँथ्यो अनि त्यस पछाडि हामी बसेर रातभरि स्टोरी बोर्ड बनाउँदै बस्थ्यौँ। सुरुमा चाहिँ अनिल चाहिँ मेरो साथीको साथीहरू भनौँ होइन नेपेन्थेस प्रोजेक्टको लागि चाहिँ अनि हामी दुईजना सँगै बस्न थाल्यौँ मैले अलिअलि स्केच गर्थेँ उसलाई थाहा थियो वी स्टार्टेड डुइङ स्टोरी बोर्ड। हामीले चाहिँ पहिला फर्स्ट टाइम प्राग्मेटिक डिल्युजनको भिडियो बनाउँदाखेरिबाट सुरु भएको। एब्स्ट्र्याक्ट कन्सेप्ट जस्तो चाहिँ एउटा खेलिरहेको थियो भिजुअल तपाईँले भने जस्तै मलाई चाहिँ 300 मुभीको स्टाइलमा होइन नेपालको वारलाई चाहिँ डिपिक्ट गरेर एउटा त्यस्तो स्टाइलमा के गर्न चाहिँ एकदम अगाडि मन लागिरहेको थियो क्या। अब यही कन्सेप्ट चाहिँ हामीले अनि यहाँ आएर चाहिँ अनिललाई भनेपछि चाहिँ वी गट मोर डिटेल इन्टु इट भन्नु एउटा स्टोरी लाइन नै बिल्डअप जस्तो पिच गरी हेरौँ न त भने त यस्तो सुनेको सुपरभाइजर चाहिँ बेसिक एउटा गाइड छ जसमा नालापानीको भोपाल एपिक ब्याटलको डिपिक्सन एक्सन सिक्वेन्स अमेजिङ स्टार कास्ट अनि इन्सेन स्लो मोसन स्टिमपङ्क एलियन स्पेसशिप पछाडि डियरहरू निस्किन्छ अनि इट वाज अमेजिङ। टिभी एक्सन कोरियोग्राफर हाम्रो अनिल थापा दाइ अति बोबालमा भएको एक्सन सिक्वेन्सहरू हुन्छ नि। मेरो भाइ निमेशको चाहिँ साथीको साथी अनिल वर्क रियली रिक्वायर्ड लट अफ हार्ड वर्क त्यो माथि पनि पोलिसिङदेखि लिएर एक्जोटिक र फ्यान्टास्टिक देख्नुपर्ने थियो। इट वाज माई फर्स्ट टाइम वर्किङ विथ एन एक्सन कोरियोग्राफर होइन तर यस्तो बवालकै एक्सन सिक्वेन्सहरू वी डिड आवर रिसर्च हामीसँग बसेर हेरेर दाइले पनि आफ्नो रिसर्च गर्नुभयो अनि पछाडि ट्याक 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 सब सिक्वेन्सहरू मिलाउँदाखेरि त यस्तो बवाल देखिरहेको थियो क्या त्यो होल थिङ मान्छे पिटो पिटो लाग्छ क्या त्यो एक्सन सिक्वेन्स सम्झिँदा। स्पेसल साउट आउट टु नागेश अभियसली अति नै बवाल काम भएको छ त्यसमा द होल पोस्ट प्रोडक्सन त्यस पछाडि जति पनि भिएफएक्स कम्पोजिटहरू यो होल भिडियोमा देख्नु भएको छ 8 minutes लङ मेबी अलमोस्ट 10 minutes लङ भिडियोमा एक्लै सिङ्गल ह्यान्डेडली यत्रो गर्नु भनेको इट्स नट अ जोक। फिल्म प्रोडक्सनको चाहिँ सो सर्ट डिभिजनहरू गर्नुपर्ने थियो। सर्ट डिभिजनमा लाइक अब यता नेपाली यता एलियनहरूको वार चलिरहेको छ एन्ड फिल्म प्रोडक्सनमा अलरेडी हाम्रो अनिस दाइ हुनुहुन्थ्यो हाम्रो जो चाहिँ फाइट डिरेक्टर हुन्छ उहाँले चाहिँ फाइट डिरेक्ट गरिराख्नुहुन्थ्यो त्यसमा चाहिँ हामीले लाइक सर्ट चाहिँ कज लाइक वी डिडन्ट वान्ट टु लाइक एकदमै एक्सेसिभ भिएफएक्स गर्नलाई लाइक हामीले सोचिरहेको थियौँ क्या सकेसम्म फिक्स सर्टहरू होइन लाइक अनि सकेसम्म पछि चाहिँ पोस्टमा चाहिँ त्यो सर्टलाई चाहिँ क्यामेरा मुभ गर्ने क्या सो त्यो सोचेर वी ह्याड टु सर्ट इट इन लाइक सुट गर्दाखेरि चाहिँ लाइक सकेसम्म वाइडमा कुन चाहिँ वाइडमा जाने कुन चाहिँ मिडमा जाने अनि अब एक्सनहरू कहाँ कट गर्ने होइन अनि हाम्रो फाइट डिरेक्टरसँग कोअर्डिनेट गरेर चाहिँ फिल्म प्रोडक्सनमा चाहिँ सर्ट डिभिजन गरिरहेको थियो हामीले। आई वाज एक्साइटेड अबाउट हाम्रो वार्डरोब पुरानो हिस्टोरिकल एराको वार्डरोबलाई कसरी बनाउने त यति धेरै रिसर्च गरेँ हामी म्युजियम गयौँ। इट्स जुलाई 16th कति बज्यो टाइम 12:49 and we're here at the military museum to do some research. Here with me I have our lead DOP Lovesh Shrestha. What's up, bro? And our wardrobe designer Monica. So we're just going to take a browse the whole place and look for inspiration, I guess. Follow me in this.
What's up, H&M, bro? What's up, bro? Watch out. You. Yeah, man. You was right. I was wrong, man. Little bit. Special shout out to Nival Bajajare Dai. Nival Dai, I mean, he made all these props. Look at this. Just यस्तो बोबाल छ डिटेल हैन हेर्दाखेरि लाइक फुल प्रपर मेटलको बनेको जस्तो यस्तो बोबाल इन्ट्रिकेट काम अनिल चाहिँ मैले कसरी चाहिँ मेरो साथीको साथीको मामाको भान्जाको काकाको बेस्ट फ्रेन्डको हजुरबा हिस्टोरिक प्लस हामीले एलियन एलिमेन्ट पनि मिक्स गर्ने भनेपछि अब कुन चाहिँमा मिक्स गर्छ अब अलि रस्टी लुकमा जाँदाखेरि ठिक हुन्छ जस्तो त्यही हो अनिलसँग डिस्कस गर्दै नै निकालेको कुरोहरू हो I was imagining सुरुमा सोच्दाखेरि स्टीमपङ्क टिममा यस्तो प्रप्सहरू युज गर्न पाए त हामी निवाल दाइले मैले भन्दा यस्तो प्रोजेक्ट गर्ने हो नि त भन्दा आई वाज रियली एक्साइटेड अनबोर्ड हुँदा यी बिगान टु डु रिसर्च स्केचेसहरू बनाउनु थाल्नु भयो यताउति हुन्छ नि अरूले काम सुरु गर्नुभन्दा नि 1-2 महिना जस्तो अगाडिदेखि म सानसानो त्यो आमरहरूको लागि प्रपहरू बनाउँछु रहेर थिएँ त्यो अलमोस्ट 2 मन्थसम्म मैले त्यो नै गरेँ होला अनि स्पेसिफिकला भिडियो होला सेट चाहिँ त्यसमा पनि कति कुराहरू चाहिँ इजी गर्न बनाइयो क्या सुरुमा जुन चाहिँ त्यो बेडको डिजाइन थियो नि होइन त्यो अघिको भिडियोमा देखेँ नि अनिलवाला डिजाइन चाहिँ अब यस्तो स्लोपवाला थियो हुन्छ नि यस्तो माथि एउटा आएको थियो त्यो कुल थियो अलरेडी होइन मलाई चाहिँ त्यो बनाउनु गाह्रो हुन्छ भनेर सजिलो डिजाइन निकालेँ क्या मैले खास ऐना हाल्थेँ भित्रबाट बत्ती बाल्थ्यो होइन कुल देखिन्छ साइडमै देखिन्छ हुन्छ भनेर सो त्यो लेभलको आर्ट डिरेक्सन आई ह्याडन्ट सिन इन माई लाइफ अनि अति नै बवाल भयो क्या अहिलेसम्म पनि लाइक इट्स बिन अलमोस्ट मोर देन इयर भइसक्यो होला यो हामीले बनाएको अहिले पनि इट्स स्टिल जस्ट द सेम होइन बवाल नै छ क्या कोही मान्छेले हेर्दाखेरि पनि लाइक मेटल नै हो भनेर अगाडि बढ्छ नि यसो हेर्दा त होला one of the highlights when I talked to Karna so I had met him once before and he had offered interest in collaborating and then he project भयो भने भन न I would love to collaborate with you so सोचे अब यो नालापानीको वारमा हुन्छ जस्तो बहादुर नेपाली बवाल देखाउनको लागि who else so whenever उसले मलाई अब कमेरोको आइडिया स्टोरी बोर्ड देखाए अब दे वर वर्किङ अन स्टोरी बोर्ड अब यसरी त हामी टु बी फ्र्याङ्क I'm sorry to say this so I'm very sad तर future film हामी प्रोफेसनली खेल्ने फिल्महरुमा पनि यसरी काम हुँदैन and this guy was doing हुन्छ नि 6 minute 7 minute music video एक्साइटेड हुनुभयो राम्रो अति बवाल छ I called him and then of the office on गयो अनि भेटेर गफ गर्यौँ हैन then I explained to him message आयो भनेर अनि लाइक एकदम अर्ली स्टेजमा थियो एकदम ब्रेक डाउन भएर भनेको थियो तर पनि he was so excited के आर्ट डिरेक्सन अब डक्टर अरे एन्ड देन VFX गर्ने नागेश हुन्छ नि अब दिल्लीमा काम गरेर आइसक्यो अनि हलिउड फिल्महरू पनि गरिसक्यो एन्ड दिस एन्ड द्याट एन्ड लबेश भइहाल्यो अनि अदर गाइज अल्सो दे वर लाइक प्रिटी प्रोफेसनल गाइज यङ गाइज अनि यिनीहरूसँग चाहिँ म चाहिँ काम गर्नुपर्छ है भन्ने मलाई त्यो चाहिँ थियो कि बिकज इट्स बिन 10 years अब फिल्म इन्डस्ट्रीमा लागेको म्युजिक भिडियोहरू पनि गरेँ यताउता गरेँ तर त्यो कतिजना मान्छेहरू सँगै आएको मान्छेहरू त्यो अब जोसै हराइसक्यो कि कोही कति पलायन भयो कति गरिरहेहरू यस्तै त हो नि काम चलाउ गर भनेर गरेर हो तर यो ग्रुप चाहिँ त्यो एनर्जी फिल हुन्छ कि सो आई वाज अब जब अनिलले मलाई स्टोरी बोर्डहरू देखायो सेटहरू बनायो आई वाज लाइक अब आई वाज अचम्मै वाउ भइसक्यो त देखाउनु त भएन नि त सो ओके ब्रो ठिक छ भनेर कुल एक्ट गर्न खोजिरहेको थिएँ भित्रभित्र चाहिँ आई वाज लाइक oh man this is something great fantastic not tired not exhausted at all whole day shooting गरेछ it's been 12 hours होला shoot गरेर but I'm enjoying to the fullest looking forward tomorrow को लागि and then that was the highlight and then Karna once he was on board it was very easy for me to gather the people and सबैजना बवाल हुनुभएको छ है त just I'm very thankful to Karna for being on board this crazy project बेन्डी कम ब्याक अनि लर्ड अफ रिङ्समा पनि छ नि के खेलाएको छ कुनमा एउटा VFX गरेको त्यो छ कि ड्रागनको पार्टमा अनि मैले चाहिँ त्यो भिडियो चाहिँ मैले मेरो फेसबुक पेजमा मैले सेयर गराएको थिएँ के भनेर भने in future I wish I could also work in something like this हुन्छ नि यस्तो प्रोडक्सनमा भनेर अनि एकजनाको कमेन्ट चाहिँ के थियो भने ड्रिम अन भने जस्तो के हुन्छ नि अब यो त इट्स नट पोसिबल नेपालमा बसेर भनेर अलिक खिन्न पनि लाग्यो त्यो कमेन्ट हेरेर बट अब आफूले सपना गर्ने त हो नि आई डोन्ट नो वेन विल बी सक्सेसफुल
तर जब यो म्युजिक गइरहेको थियो र जब अनिलले मलाई भिएफएक्स गर्ने यता हुँदो रहेछ आई वाज लाइक माई ड्रिम इज कमिङ ट्रु हुन्छ नि मेबी नट देयर बट मेबी हाफ अ स्टेप बट इट इज गेटिङ देयर भन्ने चाहिँ त्यो सुरुदेखि नै त्यो चाहिँ थियो कि जस्तै उनीहरूको पहिलाको कामहरू हेरिसकेपछि र अब एन्ड रिजल्ट हेरेपछि अभियसली अब त्यसरी त अहिलेसम्म कसले काम गरेको छ नेपालमा एन्ड आई फिल भेरी लकी द्याट हुन्छ नि आई वाज पार्ट अफ इट एन्ड आई वाज एबल टु डु इट धेरै एकदम प्रोफेसनल एक्टरहरूसँग काम त गरेको थिएन तर कमदा वाज म फर्स्ट होइन अनि मलाई रमाइलो अर्को दामी चाहिँ के लाग्यो भन्दाखेरि आई कुड टेल यु एकदम मिनिस्कुल हुन्छ नि मिनी सेकेन्डको सानो सानो एक्सप्रेसनहरू माइक्रो एक्सप्रेसनलाई पनि त्यसपछि यो एक्सप्रेसन गरौँ न त्यसपछि यो गर्नु त यता हेर्नुहोस् न उता हेर्नुहोस् भन्दाखेरि चाहिँ यु डु इट एक्ज्याक्टली एन्ड यु डु इट इभन बेटर क्या त्यो पार्ट चाहिँ इट वाज अमेजिङ मलाई यस्तो मजा लाग्यो क्या आई फेल्ट लाइक एन एक्चुअल डिरेक्टर हुन्छ नि डिरेक्टिङ एन एक्टर यस्तो गर्नुहोस् न त यहाँनिर इमेजिन दिस इज वाट्स ह्यापनिङ इन फ्रन्ट अफ यु हावामा पनि दाइको एक्सप्रेसनहरू यत्तिकै गर्दाखेरि यस्तो बवाल देखिरहेको थियो I could visualize the whole army in front of him. VFX आर्टिस्ट जुत्ता लगाउँदै हुनुहुन्छ किन ल यार VFX गरे भइहाल्यो नि त्यो कुन फेस वास युज गर्छ यार लास्टै गरोस् You're just getting ready for battle होइन केटाहरूलाई जसरी भएको छ तपाईँले सबजना लगेका हो एकदम फुल बास्ना आइरहेको मैले पाएको कपाल पनि लाग्नु ल शिट मैले ब्लू भिनेट देखिरहेको छु यस्तो उडाइदिने क्या अलिक सर्ट चाहिँ होइन लभ स्लो मोसनमा मार्चिङ भनेर है सिरियसली अरू अब कसैले भन्छ जस्तो लाग्दैन तिमीले मनपर्छ मार्चिङ भने त्यो के हुन्छ नि ल पङ्का सबजना एक्सन गाडी जहाजमा आउँदा गाडी आएर हुन्थ्यो अनि राति 12 बजीतिर छोडिदिन्थ्यो गाडीले पनि एकछिन डिस्कस गरेर सुत्न पाउँदैन फेरि भोलिपल्ट गाडी आउने टाइम भइसक्यो हुन्थ्यो फेरि गयो फेरि त्यही गयो होइन प्रडक्सन पनि दामी नै थियो लाइट्स बालेको छ 25-30 जनाको टिमहरू दौडिरहेको छ यता आफ्नै केटाहरू अगाडि छ कोर्डिनेट गरिरहेको छ अनि आफै एक्टिङ गरिरहेको छ हुन्छ नि आफैले गरेको प्रोजेक्टमा त्यो गर्नु पाउँदा एकदम रमाइलो आउँथ्यो मलाई या एक्चुअली त्यो इन्भाइरोमेन्ट यस्तो मजा थियो कि 3 डेजको सुट चाहिँ इट वाज नट लाइक 3 डेज सुट सकिसकेपछि अलिक बोर चाहिँ लाग्यो किनकि यत्रो ठुलो इभेन्ट चाहिँ हामीले अब सक्यो त्यो पछि यत्रो ठुलो इभेन्ट हामीले गरेको छैनौँ From the moment when Aneel malai approach garyo till the date when we finished the shooting, it was all happy moments. त्यो बिचमा मेबी अरू सुटिङमा पनि गयो होला मुभीहरूको त्यति बेला पनि मलाई त्यही म्युजिक भिडियोकै त्यो थियो कि अब कमेरोको गीत थियो कमेरोको गीत सुन्यो टाढा त्यो ट्युन सुन्यो अनि अब अनिलले कस्तो गर्ने होला अब अलिअलि त कन्सेप्टहरू थाहा थियो होइन बट आफैले पनि ओके हाउ डु आई डु इट भनेर आई युज टु किप अन थिङ्किङ अबाउट इट हुन्छ नि पोस्ट प्रोडक्सन सो पोस्ट प्रोडक्सनमा मेरो 1 इयरको काम थियो होला अबाउट जति रमाइलो थियो प्री प्रोडक्सन त्यसको क्वाइट लाइक टोटली अपोजिट
everything, modeling, texturing, shading, everything, 3D assetहरू like त्यसपछि rigging, animation. So that was my post-production. मेरो team, there was actually no one. Obviously, if we had he had more people on crew, if we could afford more people, more equipments, computerहरूदेखि लिएर if we could त्यो खालको production गर्न पाएको भए त झन् कुनले गर्न जान्थ्यो होला हैन. But like again think about it, एकजना मान्छेले it took his time तर पनि हुन्छ नि त्यो he went through so difficult phase, A lot of things going on family-मा. Mommy was suffering from cancer, and the software was like I had to sit and finish this project. but still it stood through it and then powered through the whole process and came up with this amazing product. And I guess up to them, thumbs up and shout out and shout. It's a wrap. 1, 2, 3, action. चार बल्ला छ सुत्ने कि सुट गर्ने भयो यहाँ अब पाउने ब्रो पुरा पोक कन्डिसनमा मेरो सानसानो कुराहरू पनि हामीले जुगाड गर्नु परिरहेको थियो जस्तै हामीसँग अब बबाल ठुलो फ्यानले हावा दिन पाइरहेको थिएन. सो 4-5 केटाहरू हामी सबजना मिलेर थर्मोकोलले आफू हुन्छ नि हावा फ्लो गरिरहेको थियो. सो सानसानो कुराहरू whatever we had, we did the best we could with that. अनि पोस्ट प्रोडक्सनमा पनि यति धेरै गाह्रो कुरा भएको थियो, कम्प्युटर पनि थिएन हामीसँग इनिसियली स्टार्ट गर्दाखेरि त. तर होइन अब कतिको चाहिँ निकाल्न सकेको छ हामीसँग जे छ त्यसले भन्ने कुरासम्म पुगेको थियो. एन्ड देन द रिजल्ट द्याट केम आउट भनेको चाहिँ अब इट्स बेटर देन नथिङ, तर इट्स स्टिल नट up to what we had aimed for. तर पनि अहिले what I realized is we did a pretty good job. If you end it, you just do this. You just go like very cool again. But the difference again was we had a goal. Aneel especially, Nagesh, Labesh, Nibal, उनीहरूको एउटा गोल थियो कि दिस इज हाउ वी वान्ट टु प्रेजेन्ट इट. र एउटा नेपालमा हुन्छ नि एउटा फिल्म मेकिङमा चाहिँ ब्रेक थ्रु नै ल्याउने हो, दिस इज द टाइम भनेर चाहिँ त्यसरी नै काम गरेको चाहिँ हो. एन्ड दे आर स्टिल डुइङ विथ द अदर वर्क्स अल्सो, दे हेभ नट गिभन अप येट. र आई थिङ्क वी हेभ अचिभ द्याट. जसले जे भने पनि हुन्छ नि फिल्म मेकिङ हिसाबमा चाहिँ बी इट अ म्युजिक भिडियो ओ बी इट अ मुभी ओ वाट एभर, आफ्टर अल इट इज अ फिल्म मेकिङ हुन्छ नि, क्यामेराले नै त्यो गर्ने हो. र एन्ड आई थिङ्क आई फिल भेरी प्राउड एन्ड ह्याप्पी टु बी पार्ट अफ. पर्सनली पनि एकदम हिट गरिरहेको छ र आई प्रमिस कुनै पनि ठाउँमा वेन आई वर्क विल हेभ द फन इन्भाइरोमेन्ट लाइक वी ह्याड इन दिस सुट. सबैसँग कोलाबरेट गर्ने, सबैसँग साथी बटुल्ने, एउटा केही बनाउने, अनि त्यसपछि फालिराख्ने. त्यो जति निकाल्यो त्यति राम्रो हुन्छ, जति निकाल्यो त्यति राम्रो हुन्छ. Try and do whatever there is in your head. Maybe त्यहाँसम्म नपुग्यो होला, maybe सोचेको जस्तो दामी नबन्यो होला, तर if you try, convince your team, you can pull it off. This is what we love doing, man. We're gonna continue doing it. अब scope भन्ने कुरा अब त्यस्तै हो. यो पर्टिकुलर प्रोजेक्टमा चाहिँ सबैको लागि इट वाज न्यू के. कसैलाई पनि हुन्छ नि पहिला यस्तो गरेछ, पहिला गरे जस्तो गरौँ भन्ने खालको केही थिएन नि त. मेन स्ट्रिम मिडियामा या मेन स्ट्रिम मुभिजकोहरूमा कसरी काम गर्छ त्यो चाहिँ हामीलाई पनि ठ्याक्कै थाहा छैन होला. हुन्छ नि हाम्रो आफ्नै वर्कफ्लो बन्यो क्या, आफूलाई जस्तो यो टिमको एउटा वर्कफ्लो बने जस्तो हुन्छ नि. एटलिस्ट हामीले अहिले स्टार्ट गऱ्यो भने पो मेबी 10 years डाउन द लाइन, 15 years डाउन द लाइन, 50 years डाउन द लाइन नेपालमा नि यस्तै खालको एभेन्जर्सहरू जस्तो केही बनिरहेको हुन्छ कि गेम अफ थ्रोन्सहरू जस्तो केही बनिरहेको हुन्छ कि नेपालमा पनि, यु नेभर नो हुन्छ नि. तर कसैले स्टार्ट गरेन भने त इट्स नेभर गोइङ टु ह्यापन. द्याट्स समथिङ आई नो फर स्योर. सो दिस प्रोजेक्ट नेपेन्थेस वाज अ कलेक्टिभ एफर्ट टु ब्रेक डाउन दिस wall of ice हुन्छ नि, जसको बियोन्ड चाहिँ देयर इज दिस अमेजिङ बबाल हुन्छ नि मिडियामा revolution नै भनौँ न. And we did try our best. Maybe we didn't break down the wall completely, तर we definitely made a crack somewhere. यो टिम चाहिँ I was also amused. यो पो हो मैले खोजिरहेको टिम. अब सबैजना फिल्ममेकरहरूलाई चाहिँ के हो भने we need to make things. Okay, start making things. If you have not started, start right now. If you are started, level up गर्दै जाऊ, keep making stuff, and that's how you grow. अनि
मेक गुड आर्ट हुन्छ नि दिस इज आर्ट अनि त्यसमा अझ बबाल गर्दैछन् होइन नट जस्ट फर द सेक अफ बनाउनको लागि मात्र होइन कि लाइक केही नयाँ कुरा सिक्नको लागि हुन्छ कि अथवा त्यो खालले चाहिँ हामी सबैजना निस्केर अगाडि बढ्ने भने चाहिँ वी क्यान डेफिनेटली ब्रिङ इन द रेभोल्युसन द्याट वी आर हङ्ग्री फर